यो गठबन्धन सत्ताका निम्ति हो, स्वार्थका निम्ति हो, यो देशका निम्ति होइन। यो गठबन्धन सत्ता गठबन्धनका मित्रहरूलाई अहिले माइक दिन तयार छु, म समय दिन तयार छु, 10 मिनट पर्खिन्छु बरु। एउटा काम देशका लागि, जनताका लागि, विकासको पक्षमा, सुशासनको पक्षमा गरेको एउटा काम भनिदिनुहोस्, माइक दिनुहोस्। चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर अनि वामपन्थी पार्टी भनेर हुन्छ। खोइ वामपन्थी पार्टी कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन। वामपन्थी कम्युनिस्ट सरकार ढालेर एमाले पार्टीले विदेशबाट पैसा ल्याएर चुनाव लडेको छैन। गएको त्यो स्थानीय निकायको निर्वाचन, त्यो पालिका सालिका वडा छानिने ठाउँमा जुन पैसाको खोलो भएको, देशभित्रको पैसाले पुगेन होला, यसो विचार गर्नु त। अझ त्यो तथ्य लुकाउनका लागि सीसीटीभीको फुटेज पनि गायब गरिदियो होला। फुटेज गायब गर्दा त्यो मेसिन चाहिँ रह्यो भने फेरि रिभाइभ हुन्छ भन्ने सुनेपछि मेसिनै गायब गरिदियो होला। यो गठबन्धन सरकारले जति, त्यसपछि 7/12 पछि अहिले जति राष्ट्रियताको, स्वाभिमानको, हाम्रो भौगोलिक अखण्डताको, हाम्रो स्वतन्त्रताको, हाम्रो सार्वभौमसत्ताको अपमान र हुर्मत कहिले पनि दिएको छ। साधारण खलिफाहरूले पनि भन्छ 1 by 1 आइज। सडकमा यसो हुन्छ नि, सडकमा लड्नेहरूले पनि भन्छ क्या, त्यो सडक छाप हुन्छ नि, 1 by 1 आइज। यहाँ त गठबन्धनमै रहेका पार्टीका नेताहरू हुनुहुन्छ, गठबन्धनमा रहेका पार्टीका अध्यक्ष नै समेत पनि हुनुहुन्छ। कुरा राम्रै राम्रो गर्नुहुन्छ। गठबन्धन अर्कातिर, गठबन्धन पश्चिमतिर हिँडेको छ, उहाँहरू पूर्वतिर। तै पनि आफ्ना कुरा भन्नुभयो, टिपकट नपाइने डर भए पनि त्यो डरलाई छोडेर भए पनि आफ्ना कुरा भनेरै छोड्नुभयो। अरूलाई पनि त्यत्तिकै खतरा छ। उपेन्द्रजी भाग्यो है, उपेन्द्रजीलाई टिकट नबस्छ भने कुनै आपत्ति छैन, अध्यक्षै भएको हुनाले। अहिले 4-5 वर्षका लागि राष्ट्रिय सभामा हुनुहुन्छ। नारायण काजीजी पनि ढुक्कै हुनुहुन्छ, त्यसकारण उहाँले पनि अलिक ठोकेरै भन्नुभएको छ। आज कस्तो पऱ्यो भने सबै साथीहरूले राम्रा राम्रा कुरा गर्नु। अब गठबन्धनमै रहेका पार्टीका नेताहरू हुनुहुन्छ, गठबन्धनमा रहेका पार्टीका अध्यक्ष नै समेत पनि हुनुहुन्छ। कुरा राम्रै राम्रो गर्नुहुन्छ। गठबन्धन अर्कातिर, गठबन्धन पश्चिमतिर हिँडेको छ, उहाँहरू पूर्वतिर। यो निम्ता गर्दाको छनौट देखेर मलाई चाहिँ गजब खुसी लाग्यो। कङ्ग्रेसभित्र पनि सबभन्दा राम्रो मान्छे, माओवादीभित्र पनि सबभन्दा राम्रो मान्छे र जसपाभित्र पनि सबभन्दा राम्रो मान्छे खोजेर ल्याएको रहेछ। उहाँहरूले आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नुभयो। एकजनाले त भन्नुभयो टिकट नपाइने, तै पनि आफ्ना कुरा भन्नुभयो। टिकट नपाइने डर भए पनि त्यो डरलाई छोडेर भए पनि आफ्ना कुरा भनेरै छोड्नुभयो। अरूलाई पनि त्यत्तिकै खतरा छ। उपेन्द्रजी भाग्यो है, उपेन्द्रजीलाई टिकट नबस्छ भने कुनै आपत्ति छैन, अध्यक्षै भएको हुनाले। अहिले 4-5 वर्षका लागि राष्ट्रिय सभामा हुनुहुन्छ। नारायण काजीजी पनि ढुक्कै हुनुहुन्छ, त्यसकारण उहाँले पनि अलिक ठोकेरै भन्नुभएको छ। तर साथीहरूले कुरा राम्रा गर्नुभएको छ। म साथीहरूलाई
राम्रा विचार व्यक्त गर्नुभएकोमा धन्यवाद भन्दै यो गठबन्धनभित्र अलिकति तपाईँहरूले ठिकै कुरा उठाउनु भएको छ। यो जे भने पनि ताली बजाउने, जे भने पनि ताली बजाउने मात्रै गर्न भएन। त्यहाँ सहीका लागि लड्नु पऱ्यो र लड्ने मात्रै होइन, तपाईँहरू यसो विचार व्यक्त गरिदिएर छोड्ने मात्रै होइन। एउटा नेताको हैसियतले तपाईँहरूको कर्तव्य हुन्छ कि तपाईँहरूको विचारमा आफ्नो पार्टीलाई पुर्याउने र गठबन्धनलाई पुर्याउने। गठबन्धनलाई सक्नुहुन्न भने पार्टीलाई पुर्याउनु पऱ्यो, पार्टीलाई पुर्याउनुहुन्न भने विचार मिल्दैन भने त्यो पार्टीमा किन हुनुहुन्छ तपाईँहरू? विचार मिल्दैन किन? अनि पार्टी त तपाईँहरू जहाँ अल्झिरहनु भएको छ त्यो मात्रै छैन होला नि। खै त्यतापट्टि म नजाउँ, म प्रशंसा मात्रै गर्न चाहन्छु। औधी धेरै प्रशंसा गर्न चाहन्छु। एउटा चाहिँ यो सबै एउटै डालोमा गोलमटोल हाल्ने त्यो एउटाले भ्रष्टाचार गर्छ, त्यसमा होइन भन्ने ठाउँै हुँदैन। होइन भन्ने ठाउँै नभएपछि जस्तो भन्नुहोस् न, एउटाले यो कसैप्रति लक्षित छैन, तर संयोगवश कसैसँग कुनै व्यक्तिसँग चरित्र केही मिल्न गएमा संयोग मात्रै हुनेछ। तैपनि एउटा मानिल्याउँ भन्ने कसैले बजेटमा सेटिङ गर्यो अरे, बाहिरका मान्छे ल्याएर करका दरहरू सेटिङ मिलाइ तोक्यो अरे, निःशुल्क त गरेन होला, गौदान गरे त होइन होला, स्वर्ग जानका लागि त त्यो काम गरे होइन होला, केही त होला। त्यसमा अझ त्यो तथ्य लुकाउनका लागि सीसीटीभीको फुटेज पनि गायब गरिदियो होला। फुटेज गायब गर्दा त्यो मेसिन चाहिँ रह्यो भने फेरि रिभाइभ हुन्छ भन्ने सुनेपछि मेसिनै गायब गरिदियो होला। अब कसैको कुनै पार्टीको मान्छेले कुनै सरकारको मान्छेले त्यो गर्यो भने होइन भन्ने ठाउँ नहोला। त्यसो भएपछि म चाहिँ हेर्नुहोस् यस्ता कामको विरोधमा छु। सबै पार्टी उस्तै हुन्, किन आफ्नो त नाइ भन्ने ठाउँ रहेन नि, सबै उस्तै हुने। म चाहिँ हेर्नुहोस् त्यो अरू जस्तो आफ्नोलाई बचाउने र अर्काको आलोचना गर्ने गर्दैन, सबै उस्तै हुन्। यस्ता कामहरू गर्नु हुँदैन भन्छ, सबै उस्तै हुन्। किन भन्छ भने आफ्नो उम्किने ठाउँ छैन। त्यसकारण यो किन गर्ने? हामी तथ्यमा जानुपर्छ, सत्यमा जानुपर्छ। एकजना टिप्पणीकार महोदयले भन्नुभयो, जति क्रान्तिकारी धक्कु लगाए पनि, जति कुरा गरे पनि पृथ्वीनारायण शाह ध्यानहरू के जाति भन्नुभयो। कसले क्रान्तिकारी कुरा गर्यो, कसले धक्कु लगायो? देशभक्तिको कुरा गर्नु क्रान्तिकारी कुरा हो र? म डाक्टर साहबलाई भन्न चाहन्छु, पृथ्वीनारायण शाहका दिव्य उपदेश कहिलेबाट आयो? कुन ग्रन्थबाट पढ्न थाल्नुभयो डाक्टर साहब? पृथ्वीनारायण शाहको दिव्य उपदेश कसलाई दिएको? दिएको त पृथ्वीनारायण शाहले रहेछ। कसलाई दिएको, कहिले दिएको, कस्तो अवस्थामा दिएको? त्यो दिएको भए उसै बेलादेखि आयो कि 25 साल पुस 27 गतेबाट आयो? 25 साल पुस 27 गते
दिव्य उपदेश आयो डाक्टर साहब। त्यसकारण पृथ्वीनारायण शाहका योगदान महान छ। एकीकरणको नेतृत्व गरे हो। एकीकरण आवश्यक थियो। एकीकरण सकारात्मक कुरा हो र पृथ्वीनारायण शाहको हामी एकीकरणको नायकको रूपमा प्रशंसा गर्छौँ। तर ओरिजिनल बुट्टा कुन थियो त्यसमाथि रङ थप कसले गर्यो? रङ भरेका कुराहरू चाहिँ अलिकति हेर्नुपर्छ। दिव्य उपदेश मृत्युशय्यामा भएको मान्छेले आरामसँग दिव्य उपदेश भनेर मर्नभन्दा पहिले दिएको कि पछि? अब यो चलाक सन्तान भयो भने, शासक सन्तान भयो भने यस्ता कुराहरू निस्किन्छन्, पैदा हुन्छन्, उत्पत्ति हुन्छन्, बढ्छन्। त्यो बेग्लै कुरा हो। दिव्य उपदेश आउँदा म पनि 17 वर्षको भइसकेको थिएँ। 17 वर्षको भइसकेको थिएँ। त्यसकारण दिव्य उपदेश कहिले छापियो भन्ने कुरा, नेपालको परराष्ट्र नीतिको कुरा चल्दा अथवा असंलग्न बान्डुन सम्मेलन हुँदा, असंलग्न आन्दोलनको शिखर सम्मेलन हुँदा, प्रथम असंलग्न आन्दोलन हुँदा यदुनाथ खनालहरूले असंलग्न आन्दोलन सम्बन्धी सिद्धान्तहरू तय गर्दा दिव्य उपदेशको चर्चा कति ठाउँमा छ, कहाँ छ? त्यति बेला त दिव्य उपदेश जन्मेकै थियो। 1955 to 61 का कुरा गर्ने जन्मेकै थियो। खै त्यतापट्टि अहिले नजाउँ। यो इतिहासका खोजका विषय हुन सक्छन्, अध्ययनका विषय हुन सक्छन्। हामीलाई कसैको योगदान 1 इन्च बढाउनु छैन, भएको भन्दा बढी बढाउनु पर्ने आवश्यकता पनि छैन। ठिक्क मूल्याङ्कन गर्दा हुन्छ। घटाउनु त झन् 1 सुता पनि घटाउनु सधैँ घटाउनै हुँदैन, कसैको योगदान किन घटाउनु? तर जे यथार्थ हो हामी त्यसमा जानुपर्छ। हामी कुनै बनावटी कुरा गरिरहेका छैन। हाम्रो देशभक्ति बनावटी कुरा होइन, हुनु हुँदैन। बनावटी कुराले राष्ट्रहितको रक्षा र सम्वर्धन गर्न सकिँदैन। अहिलेकै सरकारको हालत हुन्छ। बनावटी कुरा गर्यो भने असंलग्न भन्दै गऱ्यो, ढल्किन हुन्न भन्दै गऱ्यो, ढ्याक्क अहिलेकै सरकारको हालत हुन्छ क्या। नेपालको विदेशी नीति 2007 सालदेखि 12 सालसम्म जति तल, त्यसको मापनको हिसाबले भन्यो भने 7 देखि 12 सम्म जति तल कहिल्यै गएन। त्यसबाट फेरि अलिकति बढ्दै घट्दै आयो होला। अहिलेको समयमा यो गठबन्धन सरकारले जति, त्यसपछि 7-12 पछि अहिले जति राष्ट्रियताको, स्वाभिमानको, हाम्रो भौगोलिक अखण्डताको, हाम्रो स्वतन्त्रताको, हाम्रो सार्वभौमसत्ताको अपमान र हुर्मत कहिले पनि दिएको छैन। अहिले प्रमाण सङ्गत कुरा गरौँ न, तथ्य सङ्गत कुरा गरौँ न। 7 सालपछि त्यो सम्झौता कसले गरे, के गरे? नेपाली वंशका नेताहरूलाई सम्झौता के हो थाहा थियो? देवी सम्झौता। फेरि एकपल्ट भन्न चाहनुहुन्छ भने म माइक दिन्छु। अब त्यसै गरेर 2008 साल साउनतिर होला, मोहन शमशेर कैदीको हत्या, डेटमा अलिकति फरक परे आउन सक्छ। 2008 साल मङ्सिरतिर
मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री भए। माघ 4 गते भारत भ्रमणमा गए। माघ 11 गते भारत भ्रमणबाट फर्किए। फर्किँदा नेपालको उत्तरी सिमानामा भारतीय सैनिक चेकपोस्ट राख्ने भन्ने सम्झौता 17 ठाउँमा भारतीय सैन्य चेकपोस्ट राख्ने भन्ने सम्झौता गरेर फर्किए। गएको 4 गते, फर्किएको 11 गते। 11 गते फर्किँदा यो सम्झौता गरेर फर्किए नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला। र त्यो कुरा 2026 सालमा कीर्तिदेवी विष्टको समयमा कीर्तिदेवी विष्टले आफ्नो पदलाई जोखिममा राखेर पद छोड्ने शर्तमा फिर्ता गराए। । 1952 यो फरवरीको कुरा थियो। फेब्रुअरी महिनामा 17वटा चेकपोस्ट राखिएका थिए र 1962 मा कालापानीमा अर्को फौजी टुकडी राखिएको थियो। त्यो नेपालले पछि थाहा पायो। थाहा पाएपछि शासकहरू बोल्न सकेनन्। त्यसको चर्चा भएन। प्रधानमन्त्री कीर्तिदेवी विष्टलाई समेत कालापानीमा फौज छ भन्ने कुरा र त्यहाँ सैन्य पोस्ट छ भन्ने कुरा प्रधानमन्त्रीलाई समेत थाहा भएन। अहिले त उहाँ बितिसक्नुभयो। उहाँले आफ्ना संस्मरणहरू कतै भए लेख्या होला, थाहा भएन। मैले उहाँसँग कुरा गरेको छु, किन तपाईँले 17वटा फिर्ता गर्नुभयो भने 10 वर्षपछि राखेको 17वटा त सम्झौताबाट राखेको थियो। यो त बिना सम्झौता राखेको किन फिर्ता गर्नु भएन भन्दा थाहै भएन। नत्र भने 17वटा सम्झौताबाट राखेकोलाई त फिर्ता गर्ने रे, सम्झौता बिना राखेकोलाई फिर्ता गर त भन्ने थियो। त्यो फिर्ता भएन। र अहिलेको राजनीति के भएको छ? राष्ट्रियताका निम्ति कोही लड्यो भने त्यसलाई देखाएर प्रभु फलानालाई हटाएन भने त यस्तो त गरिसक्यो, अझ बढ्ता गर्छ, छिटो हटाउनु पर्यो भनेर त्यसमा सौदाबाजी गर्ने। ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट चीनसँग गरे बापत, चीनतिरबाट नाका खोले बापत, अनि मैले पहिलोपल्ट प्रधानमन्त्रीबाट हट्नु पर्यो होइन र चीनबाट फर्किने बित्तिकै हटाउने क्याम्पेन चल्या भनेर 17वटा चेकपोस्ट हटाए बापत 26 सालमा कीर्तिदेवीले छोड्नु परेको थियो। उत्तरतिरबाट पनि बाटो खोले बापत मैले 73 सालमा छोड्नु परेको थियो। यसपल्ट फेरि हामीसँग समय छैन। अहिले यस्तो सर्वदलीय खालको बहस हुन्छ भने एकदम राम्रो कुरा हो। अघि पछि पनि म यसमा वास्तवमा छलफल गर्न उत्साहित हुनेछु। किनभने मेरो मनमा देश बाहेक, नेपाल बाहेक, नेपालको स्वाधीनता र स्वाभिमान बाहेक, नेपालको हित बाहेक र नेपाली जनताको उन्नति प्रगति बाहेक अरू केही छैन। छापेपछि यसमा सौदाबाजी हुन्छ र त्यसका विरुद्ध एकजुट हुन्छन् र सत्ता साँठगाँठ, अपवित्र साँठगाँठ हुन्छ भन्ने कुरा मलाई थाहा थियो। थाहा भएर पनि मैले गरेँ। चन्द्र भण्डारीजीले एकदम ठिक कुरा भन्नुभयो। जेसुकै कुरामा पनि मौन धारण गर्न सकिँदैन, मौन धारण गर्नु हुँदैन। र हाम्रो डिप्लोमेसी भनेको
घुँडा टेकेर सत्ता जोगाउने डिप्लोमेसी होइन। राष्ट्रिय हित बाहेक हामी चीनको भूमि कब्जा गरेर दाबी गरेर जान सक्छौँ होला र, चीनको भूमि दाबी गरेर नि यति मेरो हो भनेर जान सक्छौँ होला र, हामी भारतको भूमि यो चाहिँ मेरो हो भनेर दाबी गरेर जान सक्छौँ होला र, त्यो हाम्रो क्षमतै छैन नि। तर हाम्रो चाहिँ त हाम्रो भन्नु पऱ्यो नि, हामीले पुरा गर्नु पऱ्यो। हाम्रो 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 भूमि भनेको हाम्रो भूमि हो, त्यो चाहिँ जता जसले नियन्त्रणमा लिएको छ उसले फिर्ता गर्दैन। यो कुनै अरू ढङ्गले भनेको छैनौँ, हामीले वार्ताबाट तथ्य प्रमाणका आधारमा भनेको छौँ। 146 वर्ष सुगौली सन्धिभन्दा अगाडि त हाम्रो अरू टेरिटरी थियो, हामी हार्यौँ, हाम्रो भूभाग गयो। जुन भूभागमा सम्झौता भयो कायम रहेर, त्यो अरू ठाउँका सिमानाका कुरा छोड्दिउँ। महाकाली सम्बन्धी यो पहाडी भेगको सिमाना जुन छ, उद्गमदेखि महाकालीको उद्गमदेखि यहाँसम्म तल तराईसम्मको सिमाना त फेरिया छैन। 146 वर्ष हामीले भोग चलन गरिसकेपछि 1962 मा भारतले कारण थिए होला, हाम्रा निम्तिका कारण थिएनन्, भारतका निम्तिका थिए होला, कारण थिए होला, तर त्यहाँ फौज राखियो र अहिले 60 वर्ष भयो। 60 वर्षदेखि हाम्रो भूभागमा भारतीय फौज। अब त्यो फिर्ता गर्नुपर्छ भन्ने कुरा हो। हामीले नक्सा नछापेर भारतसँग कुरा गर्न जाँदा हाम्रो चाहिँ लिम्पियादेउरा लिपुले कालापानी नभएको नक्सा बोकेर हामी जाने, भारतले चाहिँ हाम्रो भूभाग पनि सामेल गरेको नक्सा लिएर आउने, अनि हामी वार्ता के भनेर गर्छौँ? हाम्रो नक्सा पेश गर्दा बुच्चे छ, उनीहरूको नक्सा पेश गर्दा त्यो बुच्चे भएको जमिन चाहिँ उनीहरूकै परेको छ भने के भन्नु? मान्नुहोस् तपाईँ र मेरो सिमानाको झगडा भयो, सिमानामा विवाद, झगडा नभएको विवाद। तपाईँले मेरो भूभाग पनि आफ्नैमा राखेर नक्सा बनाएर दिनु, मैले मेरो भूभाग पनि तपाईँकै नक्सामा हालेर नक्सा बनाएर लगाउनु भने, अनि बहस के हुन्छ त भन्दा मेरो नक्सा यो हो, मैले दाबी गर्दा त तपाईँले मेरो समेत कब्जा गरेको समेतको नक्सा तपाईँले ल्याउनुहुन्छ, त्यही स्वतः मेरो चाहिँ मेरो भूभाग अन्त गएको पनि दाबी छैन, नक्सा नै छैन मसँग भने कसरी हुन्छ? दिग्गज हुँ भन्ने नेताहरूले कूटनीतिक सम्बन्ध बिगार्नु, कूटनीतिक अपरिपक्वता, परिपक्वता भूभाग छोड्नु परिपक्वता हो। राष्ट्रिय हितलाई परित्याग गर्नु, भौगोलिक अखण्डता भनिरहने तर अखण्डताका कुरा नगर्ने, समस्या रहिरहने तर समस्या रहित सम्बन्ध चाहिँ हाम्रो भन्न सकिने हो। र त्यसकारण हामीले हाम्रा छिमेकीहरूसँग असल सम्बन्ध राख्नु पर्दछ, दुईटै छिमेकीसँग एकदमै असल, विश्वसनीय, भरपर्दो मैत्री सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध, एकअर्कालाई धोका नदिने गरेको सम्बन्ध, एकअर्का विरुद्ध कार्ड नखेल्ने खालको सम्बन्ध, आफ्नो भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने गरेको सम्बन्ध, बाहिर बाहिर उठे भक्ति एउटा कुराले देखाउने र भित्रभित्र अर्को खालको चाहिँ कैँची चलाउने व्यवहार छिमेकमा बसेर गर्नु हुँदैन र सफासफी व्यवहार गर्नुपर्छ। त्यस्तो व्यवहारबाट आफ्नो आफ्नो भूमि, आफ्ना आफ्ना जायज हितहरूको रक्षा, आफ्नो आफ्नो पारस्परिक सहयोग आपसमा र पारस्परिक सम्मानका साथ अगाडि बढ्ने सम्बन्ध स्थापना। तपाईँहरूले आजको गोष्ठीमा एकदमै महत्त्वपूर्ण विषय राख्नुपर्छ। नेपालको वर्तमान भू राजनीतिक अवस्था र हामीले लिनुपर्ने बाटो। भू राजनीतिक अवस्था भनेको
भूराजनीतिक राजनीति भनेको के हो? भूराजनीतिक राजनीति भन्ने भूराजनीतिक राजनीति भनेको भूराजनीति भनेको एउटा अवस्थिति अर्को अवस्था, त्यो दुईवटा कुरा मिलेर भूराजनीति। एउटा अवस्थिति अर्को अवस्था। हाम्रो देश धेरै विकसित भएको भए भूराजनीतिको स्थिति फरक पर्छ। हामी पछाडि परेका छौँ, अल्प विकसित छौँ, त्यसकारण अविकसित छौँ। त्यसकारण भूराजनीतिको बेग्लै अर्थ छ हाम्रो लागि। हामी ठुलो देश भएको भए फरक पर्थ्यो, बलिया भएको भए फरक पर्थ्यो। होइन, हामी ठुला ठुला दुईवटा, र अर्को महत्त्वपूर्ण कुरा, ठुला ठुला दुईवटा छिमेकी छन् मात्रै होइन, दुईवटा भिन्न भिन्न राजनीतिक प्रणाली, सामाजिक आर्थिक सांस्कृतिक प्रणाली भएका देशहरू छन् ठुला ठुला। तिनका बिचमा हामी छौँ। एउटा तथ्य, अर्को हाम्रो अवस्था के छ, अरूको अवस्था के छ, त्यो कुरा। यस अवस्थाले पार्ने असर प्रभावहरूलाई ध्यानमा राखेर हामीले अगाडि बढ्छौँ। त्यसो गरिरहँदा हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो जायज राष्ट्रिय हितहरू र हाम्रो राष्ट्रिय स्वाभिमान, यी कुराहरूलाई हामी छोड्न सक्दैनौँ। र यी कुराहरूलाई हामीले नछोड्नु अन्याय होइन, कुनै ज्यादती होइन। हामी हाम्रा छिमेकीहरूसँग यसो भनिरहँदा सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ र कुनै पनि प्रकारका समस्याहरू छन् भने ती हटाउन चाहन्छौँ। डुबान छ भने मौन धारण गर्नु हुँदैन डुबानको सम्बन्धमा। त्यसै कारण मेरो भ्रमणमा मैले डुबानको सम्बन्धमा कुरा गर्न र संयुक्त समिति बनाइयो अध्ययन गर्न र कतिपय ठाउँमा खोल्ने काम गरेको। अनि हामीले आफ्नो राष्ट्रिय हितलाई उत्तरतिरबाट बाटो खोलौँ, उत्तरतिरबाट रेल ल्याउँ, दक्षिणतिरबाट रेल ल्याउँ, व्यापार उत्तर दक्षिण दुवैतिर बढाउँ, आफ्नो त्यसका निम्ति उत्पादन छ भने नै हामीले व्यापार गर्ने हो। आयात गर्ने कुरालाई व्यापार भनिँदैन, उत्पादनको बिक्रीलाई व्यापार भनिन्छ। खास हामीले व्यवसाय गर्छौँ, उपभोग्य वस्तुहरू ल्याउँछौँ, उपभोक्ता बजार बनाउँछौँ, कार्यपत्रमा पनि छ उपभोग्य बजार। हामी त उपभोक्ता मात्रै बनेका छौँ अहिले। हाम्रा अगाडि यत्रो अवसर छ, दुईवटा यति ठुला ठुला मार्केटहरू छ। खाली कमी के छ भन्दा हाम्रो उत्पादन छ। त्यसकारण हामीले उत्पादन, पहिलो कुरा हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय उपभोग, यसलाई पुग्ने गरीको उत्पादन विभिन्न क्षेत्रमा वृद्धि गर्नु पर्यो, जसले आयात घटाउँछ, आत्मनिर्भरता बढाउँछ। दोस्रो कुरा, हामीले आफूलाई चाहिने भन्दा बढी अथवा कमसेकम टेक्नोलोजी भेल्यु, अरू भेल्युहरू एड गर्न सक्ने खालका उत्पादनहरू बाहिर पठाउन सक्नु पर्यो। त्यसकारण हामीलाई उहाँहरूसँग छिमेकी फेर्न सकिँदैन। सुमधुर सम्बन्ध बनाउने बाहेक अर्को बाटो छैन। सुमधुर सम्बन्ध बनाउने एउटै सूत्र के हो भने अनुचित र असमान कुराहरू, अनुचित कुराहरू हटाउनु पर्दछ र उचित स्तरमा सम्बन्ध, उचित तरिकाले सम्बन्ध, उचित आधारमा सम्बन्ध, सम्बन्धका आधार औचित्यपूर्ण, तर्कपूर्ण, न्यायपूर्ण हुनुपर्दछ। हामीले भनेको थियौँ औचित्यपूर्ण, न्यायपूर्ण आधारमा हाम्रा सम्बन्धहरूलाई सुदृढ गर्नुपर्दछ, विस्तार गर्नुपर्दछ, उचाइमा लानुपर्दछ र आजको समय अनुकूल बनाउनु पर्दछ। पुराना मान्यता अनुसार होइन, आजको सम्बन्ध, आजको मान्यता अनुसारका सम्बन्ध। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तहरू, हस्तक्षेपको नीति, अहिले मैले भनिरहनु भएको जस्तो लाग्दैन, हस्तक्षेपको नीति, सह अस्तित्वको नीति र यस ढङ्गले जानुपर्दछ। पारस्परिक सहयोगको हिसाबले एक अर्काको हस्तक्षेप र कुनै प्रकारको सुरक्षा थ्रेट नहुने गरी। हामी कहाँ सुरक्षा थ्रेट केही पनि छैन, राम्रो बक्सिएको छ। तर
अरू कुरा म्याक्रो त उहिले हुने गर्छ क्याबिनेटमा भारतीय एम्बेसडर बस्नेसम्मको हुने गर्छ। 7 साल 8 सालमा क्याबिनेटमा भारतीय एम्बेसडरहरू बस्छ। त्यस स्थितिबाट आजको स्थितिमा आएका छौँ। प्रगति छैन भने प्रगति छ। तर फेरि पनि केही इरिटेन्ट्स छन्। तिनीहरूलाई सही ढङ्गले सही तरिकाले न्यायोचित आधारमा हामीले ठिक गर्नुपर्छ। अब अहिले त एउटा कुरा अघि आयो, नाम नलिकन तरिकासँग एउटा अभिव्यक्त भयो। एमसिसी गर्ने, एमसिसी अघि बढाउने, एमसिसी पारित गर्ने र त्यो अघि बढाउने भन्ने शब्द चाहिँ मेरा लागि प्रयोग भएको थियो, नाम नलिकन। म के स्पष्ट पार्न चाहन्छु भने म माथिको विरोध एमसिसी अघि बढायो भन्ने सम्बन्धमा छ। गर्न खोजेको त्यस बेला पनि यही गठबन्धन थियो। यही गठबन्धन जति बेर यो सम्झौता गरेको थियो एमसिसी, यही गठबन्धनले गरेको थियो। एमसिसी सम्झौता गर्यो अनि कसरी लागू गर्ने अरे भन्दा खस्याखुसु भित्रभित्र पार्लियामेन्टमा ल्याउनु नहुने, मैले पार्लियामेन्टमा ल्याएँ, उहाँहरूको टाउको दुख्यो। खस्याखुसु गर्न पर्छ, पार्लियामेन्टमा ल्याउनुपर्छ, हरेक कुरा जनताको जानकारीमा हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ, यस्ता फोरमहरूमा बहस हुनुपर्छ, त्यस्ता विषयहरू नेसनल डिबेटको विषय बन्नुपर्दछ। हामी अनुदान लिउँ कि जेसुकै लिउँ, जनताले थाहा नपाउने, भित्रभित्र गर्ने। पार्लियामेन्टमा ल्यायो भने अगाडि बढायो। पार्लियामेन्ट त जनताका प्रतिनिधिहरू भएको ठाउँ नि। अब म के गरौँ? मसँग बहुमत छैन। अहिले पनि तपाईँहरूको गठबन्धन मिलेर पास गर्यो त म के गरौँ? हामीले त तपाईँहरूले पार्लियामेन्टमा झुन्किन पनि दिनु भएन, झुन्किन पनि नदिइकन पास गर्नु पर्यो। अब म के गरौँ? अब पार्लियामेन्ट यस्तै छ त। राष्ट्रिय आवश्यकता कहिले कहिले म भन्ने गर्छु, राष्ट्रिय आवश्यकता एकातिर हुन्छ तर संसदीय गणित अर्कातिर हुन्छ। त्यो संसदीय अर्कातिर भएको संसदीय गणित राष्ट्रिय आवश्यकता र औचित्यभन्दा विपरीत भएको संसदीय गणितले डरलाग्दा नकारात्मक कामहरू गरिदिन्छ। के गर्नुहुन्छ? संसदै त्यस्तो भएपछि के गर्नुहुन्छ? संसद यस्तो छ जसले राष्ट्रियताका विरुद्ध काम गर्न गठबन्धन बनाउँछ, भ्रष्टाचारका लागि गठबन्धन बनाउँछ, विकासका काम रोक्नका लागि गठबन्धन बनाउँछ। त्यस्तो पार्लियामेन्टको गणित भएपछि एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो अघि, कार्यपत्र प्रस्तुताले हुगी जस्तो लाग्छ मलाई। यदि कसैले गल्ती गर्छ भने, बेठिक गर्छ भने जनतामा सार्वभौम सत्ता भनेकै त्यही हो। निर्वाचनका माध्यमबाट त्यस्तो गल्ती गर्नेहरूलाई ठिक लगाउनु पर्दछ। त्यसकारण मङ्सिर पर्खिराखेको छु, ठिक लगाउनु। यो गठबन्धन सत्ताका निम्ति हो, स्वार्थका निम्ति हो, यो देशका निम्ति होइन। यो गठबन्धन सत्ता गठबन्धनका मित्रहरूलाई अहिले माइक दिन तयार छु, म समय दिन तयार छु, 10 मिनट पर्खिन्छु। बरु एउटा काम देशका लागि, जनताका लागि, विकासको पक्षमा, सुशासनको पक्षमा गरेको एउटा काम भनिदिनुहोस्, माइक दिनुहोस्। यसको आतंक एउटै कुरासँग छ, एमाले। किनभने एउटा पार्टीका विरुद्ध यत्रो पार्टी हो। साधारण खलिफाहरूले पनि भन्छ 1 by 1 आइज। सडकमा यसो हुन्छ नि, सडकमा लड्नेहरूले पनि भन्छ क्या, त्यो सडक छाप हुन्छ नि, 1 by 1 आइज। यहाँ त
सब मिलेर एमालेका विरुद्ध। एमाले यस्तो आतङ्क किन भयो भने यसले विकासका निम्ति केही गरेका छ, देशका निम्ति केही गरेको छ, जनताका निम्ति केही गरेको छ, राष्ट्रियताको सन्दर्भमा केही गरेको छ। त्यसकारण यो यत्रो खतरा भयो। पहिलोपल्ट केपी ओलीलाई प्रधानमन्त्रीमा आउन दिन खोजेको थियो। नेपाली कङ्ग्रेससँग सम्झौता थियो, सुशील कोइरालाजीसँग सम्झौता थियो। संविधान बनिन्जेलसम्म सुशील कोइरालाजी बनेपछि केपी ओली भन्ने सम्झौता थियो। नेपाली कङ्ग्रेसले सम्झौता तोड्यो, सुशील कोइरालाजीले सम्झौता तोड्नुभयो। कहाँको इसारामा कसको निर्देशनमा तोड्नुभयो म जान्दिनँ, आफ्नै मन ज्ञानले तोड्नुभयो होला, तोड्नु त हो नि। र हामीले समर्थन गर्दा संविधान बनाउनका लागि समर्थन गरेका थियौँ, बनायौँ हामीले। त्यसपछि कङ्ग्रेसले धोका दिन्छ भन्ने अलिकति अनुमान थियो, किन काङ्ग्रेस त्यस्तै पार्टी हो, धोका दिइरहेको छ। त्यो पहिलोपल्ट होइन, पहिले पनि धोका दिएको छ। होइन भने मैले बोलेको कुरा राष्ट्र ब्याङ्कले छापेको नोट जस्तो हो, जहाँ यसको भुक्तानी कसैले माग्न आएमा राष्ट्र ब्याङ्कले बिना भिटो बिना उसको कुरा भन्ने भुक्तानी सहितको कुरा हो। सहमति तोडेर चुनाव लडेर जितेर आउनु। अर्कोपल्ट त्यो सरकार त ढालियो, किन ढालियो मैले अघि नै भनिसकेँ, दोहोऱ्याउँदैन। त्यो सरकार ढालियो। अर्को सरकार, एउटा कुरा म भन्न चाहन्छु, कुनै पल्ट सरकारमा जाँदा, कुनै चुनाव लड्दा नेकपा एमालेको अध्यक्ष, एमालेका नेताहरू, एमाले पार्टीले विदेशबाट पैसा ल्याएर चुनाव लडेको छैन। गएको त्यो स्थानीय निकायको निर्वाचन, त्यो पालिका सालिका वडा छानिने ठाउँमा जुन पैसाको खोलो भएको, देशभित्रको पैसाले पुगेन होला, यसो विचार गर्नु त। एउटा पालिकामा पैसा त कहाँबाट आयो भनेर चिन्ता साथीहरूले जुन चिन्ता जाहेर गर्नुभयो नि, जायज छ। त्यो चिन्ता एकदम जायज छ, एकदम जायज चिन्ता छ। तपाईँहरूले जाहेर गर्नुभयो। पार्टीमा तपाईँहरूले दरैसँग लड्न आवश्यक देख्छु, लड्न आवश्यक। नत्र भने हामीले राष्ट्र जोगाउन, राष्ट्रको स्वाधीनता र स्वाभिमान जोगाउन, राष्ट्रिय हित जोगाउन र राष्ट्रलाई उन्नतिको बाटोमा अगाडि बढाउन सहज छैन। अलिकति अब तटस्थताका लागि साथीहरूले भन्नै पर्छ। अब मेरो धेरै उहाँहरूले अर्को पार्टीमा हुनुहुन्छ, एमालेको प्रशंसा गर्ने कुरा भएन, एमालेको नेता प्रशंसा गर्ने भएन। तर जति बोल्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्नुपर्छ। यो साहसलाई म एकदमै धन्यवाद गर्छु। साह्रै आँटिड सत्यप्रति तपाईँहरूको निष्ठालाई सलाम छ। त्यस्ता पार्टीमा भएर पनि यस्ता कुरा गर्ने तपाईँहरू अब हामीले देशलाई माया गरौँ, देशलाई माया गरौँ। राष्ट्रिय राजनीतिलाई वास्तवमा विभिन्न ढङ्गले, कहिले जातका नाउँमा, कहिले भूगोलका नाउँमा, कहिले केका नाउँमा विभाजित गर्न खोज्यो। नेपाली जनतालाई यताबाट काँक्राको चिरे जस्तो मात्रै होइन, त्यो खल्पी बनाउनलाई चिर्छ नि, यताबाट पनि यताबाट, त्यस्तो गरेर चिर्न खोजियो। तर म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। यो यस्तो भौगोलिकदेखि यो वनस्पतीय, जैविक र सामाजिक विविधता युक्त देशमा चिरा पारेर हामी ध्वस्त हुन्थ्यौँ।
त्यसबाट सचेत नेपाली जनताले चिरा पर्नबाट देशलाई जोगाए। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु र मलाई विश्वास के छ भने नेपाली जनताको यस सजगताले नेपालको राष्ट्रियता, नेपालको अस्तित्व, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय हित, नेपालको स्वाभिमान तलमाथि पर्न सक्दैन, किनभने नेपाली जनताले पटक पटक त्यो सचेतनता देखाएको छ र जोगाएको छ। राष्ट्रियता जोगाउनका लागि एकदम ठिक भन्नु, एकता चाहिन्छ। पार्टीहरू मिल्नुपर्छ। पार्टी मिल्नुपर्छ केमा? सबै पार्टी मिल्नुपर्ने ठाउँहरू छन्। आधारभूत रूपमा सबै पार्टी मिल्नुपर्छ। डेमोक्रेसीका प्रश्न, राष्ट्रियताका प्रश्नमा, सदाचार र स्वच्छताका प्रश्नमा, भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, सुशासनका प्रश्नमा, कानुनी राजको प्रश्नमा अनि विकासको प्रश्न, यी कुराहरूमा राष्ट्रको रक्षा संवर्धनदेखि लिएर विकाससम्मका तमाम कुरा, जनतालाई राहत सहुलियत पुर्याउने कुरामा, जनताको जीवनस्तर उठाउने कुरामा सबै पार्टीहरू मिल्नुपर्दछ। सरकार बनाउन नै मिल्नुपर्छ, मिलिजुली खानुपर्छ भन्ने कुरा होइन। यी कुरामा मिल्नुपर्छ क्या। मिल्दाखेरि यसमा मिलेर हामी जनताका बिचमा जान सक्छौँ। जनताका बिचमा जाउँ। पहिलो कुरा सबै पार्टी मिल्नुपर्छ। म एउटा बेनिफिट अफ डाउट भन्छ नि, नेपालमा वामपन्थी पार्टीहरू छन् भने काङ्ग्रेसका पछि नलाग्न, गठबन्धन छोड्न, अनि एसपीपी नगर्न र वामपन्थी एकतामा आउन आग्रह गर्छु। छन् वामपन्थी, चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर अनि वामपन्थी पार्टी भनेर हुन्छ? खोइ वामपन्थी पार्टी कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन। वामपन्थी कम्युनिस्ट सरकार ढालेर शेरबहादुर देउवाजीको नेतृत्वमा गठबन्धन सरकार बनाउनु पर्यो, गरी पाऊँ भनेर परमादेश जारी गरी पाऊँ, संसदले सकिएन, परमादेशबाट मुद्दा लडेर जिताइ पाऊँ र सरकार दिलाइ पाऊँ, वामपन्थी नेतृत्वको गठबन्धनको रक्षा गरौँ, वामपन्थी। म आग्रह गर्न चाहन्छु, राफसाफ कुरा गरौँ। कोही वामपन्थी हुनुहुन्छ भने आउनुहोस्। वामपन्थी हुनुहुन्छ भने गल्ती भइहाल्यो र छोड्दिउँ, गल्ती छोड्नु भइहाल्यो। वामपन्थी हुनुहुन्छ भने आउनुहोस्। एमालेसँग मिलेर काङ्ग्रेस विरोधी होइन, देशको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनी राजको पक्षमा उभिएर काम गर्ने सरकार बनाऊ र अगाडि बढाऊ। चुनावमा बुथ कब्जा गर्ने होइन, विपक्षी उम्मेदवारलाई गिरफ्तार गरेर थुनामा राखेर बुथ कब्जा गर्ने होइन, मतपत्र च्यात्ने, टोक्ने, मतपेटिका फेर्ने होइन। निष्पक्ष ढङ्गले चुनाव, शान्तिपूर्ण स्वतन्त्र वातावरणमा चुनाव बनाउने, लोकतान्त्रिक अभ्यास गर्ने सरकार बनाउन, एउटा नमुना सरकार दिउँ। आउनुहोस् वामपन्थीहरू कोही हुनुहुन्छ भने। अब त्यो खाली भेष मात्रै, वर्ग मात्रै, साइनबोर्ड मात्रै,
हो भने मैले अहिले चाहिँ नि केही एउटा साधुको पहिलो वरको रामनामी वरको अथवा कुनै वरको ओढेँ भने म एमालेको नेताबाट हटेर साधु भइहाल्छु वरको ओढेँ। वरको बेग्लै कुरा हो, वरको छोडौँ, असली रूपमा सबै आउँ। म फेरि एकपल्ट सबैले देशभरि सुन्ने गरी भन्न चाहन्छु, वामपन्थी हुनुहुन्छ भने आउनुहोस्।